मङ्सिर चार गते हुने प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ चारमा हुने प्रतिस्पर्धालाई लिएर रा। राजनैतिक तहमा धेरैको चासो छ भावी प्रधानमन्त्रीमा दावी गरिएका कङ्ग्रेस महामन्त्री गगन थापा र एमालेका प्रभावशाली नेता राजन भट्टराई दोस्रो पटक चुनावी मैदानमा उत्रिँदैछन् कुल एकतिस उम्मेद्वार रहेको यो क्षेत्रमा अन्य दल र स्वतन्त्रले पनि ठूला दलका उम्मेद्वारलाई चुनौती दिएका छन् काठमाडौँ क्षेत्र नम्बर चारबाट यसअघि नै दुई पटक निर्वाचित काङ्ग्रेस महामन्त्री गगन थापा सत्ता गठबन्धनको तर्फबाट चुनावी प्रतिस्पर्धामा छन् अघिल्लो चुनावमा उनीसँगै पराजित एमाले विदेश विभाग प्रमुख राजन भट्टराई यसपालि पनि मैदानमा छन् विद्यार्थी राजनीतिबाट उदाएर पार्टीको केन्द्रीय सदस्य हुँदै चौधौँ महाधिवेशनबाट महामन्त्री बनेका गगन थापा चौथो पटक संसद प्रवेश गर्न चुनावी प्रतिस्पर्धामा छन् उनले आफूलाई प्रधानमन्त्रीको दावेदारको रूपमा समेत उभ्याएका छन् मैले खालि मतदाताले यति कुरा भनेको छु तपाईँहरूको माया प्रेमले सगरमाथाको आधार शिविरसम्म पुगेको छु सगरमाथाको चुचुरो चढ्ने आँट पनि छ योजना पनि छ चुचुरोमा पुगेर के गर्ने भन्ने तयारी पनि गरेको छु सामग्री पनि जुटाएको छु तर एउटा एउटा पुस चाहिएको छ एउटा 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 बल चाहिएको छ अलिकति थोरै बल पुऱ्याइदिनु भयो भने त्यहाँ पुग्छु त्यहाँ पुर्याउनु नपुर्याउनु तपाईँहरूको हातमा छ एनालेबाट उम्मेद्वार बनेका राजन भट्टराई परराष्ट्र जानकारका रूपमा परिचित छन् उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा परराष्ट्र सल्लाहकार भएर काम गरेका थिए अध्यक्ष केपी शर्मा ओली निकट भट्टराई पार्टीको आन्तरिक राजनीतिमा पनि प्रभावशाली मानिन्छन् अघिल्लो चुनावमा बेहोरेको नतिजा उल्ट्याउने उनको योजना छ समस्याबाट जनता आहत छन् आहत भएका जनतालाई पहिला उनीहरूले त्यसको समाधान खोज्छ त्यो समाधान सँगै अनि उनीहरूले राष्ट्रिय मुद्दामा पनि राष्ट्रियताका मुद्दामा नेपाली जनताले नेपाल राष्ट्रको संरक्षण गर्नका लागि गर्नेछ मेरो प्रतिनिधिले भनेर पठाएका हुन्छ पार्टी पार्टीको बिचको कुरा हो यो नेकपा एमाले र नेपाली कङ्ग्रेसकै विषयमा आधारभूत रूपमा प्रतिस्पर्धा हो दलका सत्र र स्वतन्त्र चौध गरी एकतिस उम्मेद्वार रहेको काठमाडौँ चारमा काङ्ग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुन सक्छ त्यसो त ठुला दलका उम्मेद्वारलाई स्वतन्त्र र रा राप्रपाका ठाकुर मोहन श्रेष्ठले चुनौती दिँदैछन् सांसदहरूले नीति नियमहरू बनाउने राष्ट्रको जगमा उभिएर

जनताले महसुस हो कि यो नेताले चाहिँ गरेछ भन्ने क्षेत्र नम्बर चारमा पर्यटनको एकदम धेरै नै विकास गर्ने ठाउँहरू छन् त्यसको लागि चाहिँ नीतिहरू त्यही अनुसार बनाइदियोस् काठमाडौँ चारमा छत्तिस चार हजार चार दुई सय सतहत्तर महिला सहित उनसत्तरी हजार सात सय बाहन्न मतदाता छन् कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे काठमाडौँ